Hey, we need to get out. Kesa, Niksa, nice. Mati Radon, wait here. Hello, Kesa, Niksa. I can't stop to the home. Thank you. What's up? What's up? What's up? मुझे मारो मारो मुझे मारो मारो नहीं ये मजाक हो रहा है एक सेकंड यार मजाक हो आज जी हामी अनौठी स्पेसको ब्लग गर्दैछौ गाइस हेर्नुस् कस्तो चेप्टारमा फसेछ नि त कस्तो दाइ फसेछ नि मा त यो त के हो यो के भन्छ बिचको गेरा चेप्टी गर्छ त हो हो दाइ फसेछ नि यार अम्बो Hello guys, no, as a very much of a and as I say, Pathao, as I say, last final day, January, take I saw that Masang as a gimbal, and so gimbal, no, chest mount, this gimbal, the sun, there, and in January, however, he do me a video as a hitchu costume, so there. He started to go to the vlog. Okay, next up, make it out, sir. ऐसे हालात में बेहतर यही है कि वक्त रहते इंसान सतर्क होकर अपने जज्बात को काबू में रखकर अपने कदम पीछे हटा ले और अपनी जिंदगी को एक नई दिशा की तरफ मोड़ने की कोशिश करे रात फोन साथी में बोके रही रात फोन साथी में बोके अब मंत्री जाती छू है ना और आलम सारी ओराल रे छ यहाँ चाहिँ हल्का हैन अस्ति चाहिँ म चाहिँ यहाँ चाहिँ यो ओरालमा चाहिँ देख्न पाए तर यहाँ चाहिँ लडेर यस्तो लडा के अगाडि जाँदै छ म चाहिँ अलिक पछाडि पछाडि छु ऊ चाहिँ राम्रो एक्सपिरियन्स वाला पनि हुन्छ उसले चाहिँ राम्रो चलाउँछ साइड अनि मलाई चाहिँ त्यस्तो मजाले आउँदैन क्या साइकिल चलाउनु आउँदैन थियो अहिले त आउँछ उसले चलाउँदैन हामी चाहिँ मैले त्यही पुग्नुपर्ने आज साथी पछाडि आउँदैछ अन्त म चाहिँ अगाडि अगाडि जाँदैछु होइन मलाई पछाउँदैछ थियो अनि तर अहिले त सिकिसकेँ लेफ्टबाट चाहिँ अलिक गाह्रो हुन्छ के भयो के झऱ्यो के झऱ्यो होइन होला जा के झऱ्यो र साथीले एकछिन भए पनि अत्ताइहाल्यो यार मलाई त के भन्यो भन्यो ठ्याङ्ग्राङ खुङ्ग्रुङ गऱ्यो अरे चिसो लागेछ तर म ठिक लागिरहेको थिएँ अहिले त थोरै उसले तासेको रहेछ फलाम कसैले फलामको सानो छाताको गरम भएको रहेछ साथीले के भन्यो भने म त के भन्ने गाह्रो छ यार जिन्दगी खालि आउनु भने चाहिँ ठुलो हामी आउनु रुमबाट आउँदाखेरि पहिलो खोला तर्नु पर्ने चाहिँ मलाई त त्यस्तो बोल्नु आउँदैन जस्ट ट्राई चाहिँ गर्दैछु के बोल्ने बोल्ने हुन्छ खास टपिक पनि समात्न आउँदैन नि त मलाई त्यही हो रेन्डमली भ्लग गर्नुहुन्छ प्रायः प्लानिङ गरेर टप भएन अनि टाढो पनि हुनु जाँदैन डेली भ्लग हाल्नु भन्छु अब दिउँसो चाहिँ यता गयो उता गयो थाहा छ नि त बेलुका आएर खाना खायो सुतिहाल्छु भिडियो एडिट गर्नु पाउने पनि भ्याउँदिनँ नि त एडिट गरिसकेपछि चाहिँ अपलोड गरिहाल्छु त्यस्तो हुन्छ लाग्छ एडिट नै अलिक झाउ लाग्छ मलाई चाहिँ भ्लग चाहिँ नत्र भने त हजुर राम्रै हुन्छ जम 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 यो चाहिँ लास्ट सेन्टर हो त्यही भएर म हामी जहिले हाँसिदिन्छौँ कि हाँस लास्टिङ सेन्टरमा चाहिँ हाँसिदिन्छौँ अनि पहिला त मलाई थाहा थिएन एउटा दाइले मलाई पहिला भएको थिएछ लास्टिङ चाहिँ जस मिठो लागेको थियो त्यसपछि पछि सेकेन्डचोटि पनि फेरि खाएको थियो दाइसँग अनि अहिले त्यो लास्टिङ सेन्टर देख्ने कि यहाँ
I'm going to go to the house. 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 Hello, Kisa. I'm going to go to the house.
रामजीले चलाइरहेको मेरो मात्रै नत्र हुनु मैले फेरि पठाएको पठाऊ यार अब चाहिँ भोलि पठाए हुन्छ हान्छौँ भनेर अब बिस्तारै आफ्नो काम मलाई आफू चलाएको रहेछ अब साथी मजाले जाँदैछ होइन त्यही पठाऊ हिरो भयो भइदिने क्या भोलि गएर पठाउ के हुन्छ हुन्छ यार आज यसो मैले कुकुरलाई चाहिँ थङ हानिदिन्छु होला है यस्तो राम्रो राम्रो हुन्छ यार हामी चाहिँ मलाई सधैँ यार पस्छौँ यार यस्तो राम्रो राम्रो त म त अनि झोला चाहिँ त्यही हो झोला चाहिँ होइन पठाएको झोला चाहिँ अब एक हप्तापछि चेन्ज गऱ्यो भनेर चाहिँ म त भरेको काम त्यही गाडीको डल्लो परेर सुत्यौँ कि जस्तो पनि लागिरहेको छ है बस्दो रहेछ त्यो दाजु फेरि स्ट्याक्स चलाएँ कस्तो कस्तो फिल आइरहेको छ मलाई चाहिँ होइन पठाएर के गर्ने यार अब कस्तो हुन्छ हेलो हामी बानी कस्तो लागिरहेको छ त हौ आँच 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 के हो उहिले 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 हान्ने हो अन्त हामी चाहिँ फर्किसक्यो है अहिले चाहिँ होइन यहाँ फर्किँदैन यहाँ पर आइसक्यो भाइ ओ भाइ उहिले हान्छ होला त अहिले चाहिँ मासु थुप्रै हान्छ होइन अब चाहिँ परम्पर जान्छ छुट्टी हुँदै रहेछ यहाँ म त मासु चार बजेछ साइकल त मेरो साथीले उडाउँछ कि ओह्रालोमा चाहिँ सक्छ भनेको है घाटेको चाहिँ होइन ओह्रालोमा त फेरि नरोकि पो जान्छ त्यस्तो मैले चाहिँ आज नै त्यो भनिदिन्छु भनेको फेरि हेर्नु किन भनेर नहालेको छ म त हजुर त्यो भनिदिन्छु कि म चाहिँ हजुर भन्ने कहाँ पछाडि नआएर अगाडि ल ल ल के भएको ब्याग लिएर आइयो अहिले पठाऊ नि त्यो के छ मान्छे लान्छु नि म त यसो ठुलो ब्याग छ त्यही भएर म त लान्छु त है पठाऊ ए हो ए म त नदेखिरह यार ल ल ल गर्नुपर्छ कति हुन्छ इन्कम चाहिँ दिनको स्या होइन होला हौ फेरि भएन ऊ ढाट्यो यार मेरो त खतरा हुन्छ त नि हो र कहाँबाट जोइन गर्यो भाइ मेरा जान No, I